यी मेरा शेर्पा आइला हुन्। उनले सन् 1950 देखि 62 सम्म मलाई सहयोग गरेका थिए। मैले नेपालमा गरेको पहिलो काम भौगर्भिक सर्वेक्षण हो। हिमालयमा डायमन्ड जस्ता बहुमूल्य खनिज पदार्थ पाइन्छ कि पाइँदैन भन्ने कुरा हेर्नु पनि मेरो काम थियो। मैले मधेसदेखि हिमालय र तिब्बतसम्मको भौगर्भिक अवस्थाको अध्ययन गरेँ। यस क्रममा मैले 14,000 किलोमिटर पैदल यात्रा गरेँ। सुरुमा मेरो रुचि चट्टानप्रति थियो। भ्रमणका क्रममा गाउँले नेपालीहरूसँग भेटघाट बढेपछि भने मेरो रुचि चट्टानमा भन्दा मानिसमा बढी भयो। एकपटक एउटा भोजमा रसियन राजदूतले मलाई, तिमी त भूगर्भशास्त्री पो हौ, तथाकथित शरणार्थी उद्धारका काममा कसरी हात हाल्यौ भनी सोधे। त्यसको जवाफमा मैले चट्टान र मान्छे कुन महत्त्वपूर्ण हो भनेर सोधेँ। त्यसपछि उनी चुप लागे। यसरी मेरो पेसा र रुचि चट्टानबाट मान्छेतिर बढ्दै गयो। हिमालयको उत्पत्तिका बारेमा अध्ययन गर्न पाएकोमा मलाई गर्व छ। म नेपाली जनता र विकासका क्रममा उनीहरूले भोगेका समस्याप्रति बढी चासो राख्न थालेँ। नेपाली जनताले भोगिरहेको एउटा प्रमुख समस्या ठूला नदीनाला तर्नु थियो। यो पूर्वी नेपालमा पर्ने सुनकोशी नदी हो। मेरा लागि त यो खोला तर्न रमाइलो थियो, किनभने म बेगले पानी नबगेको ठाउँमा यस्ता नदी पौडेरै तर्दथे। तर मेरा भरियाहरू एकदमै डराउँथे। उनीहरूले एकदमै साँगुरो डुङ्गामा चढेर नदी तर्नु पर्थ्यो। डुङ्गामा भारी ठाडो पारेर राख्नु पर्थ्यो। उनीहरू भारी घोप्टेला भनेर सधैँभरि डराउँथे। मेरा भरियाहरूले पौडन जानेका थिएनन्। 12-13 जनाको भरियाको हुलमा 1 जनाले मात्र पौडन जानेका थिए होलन्। मेरा शेर्पा आइला मलाई जहिल्यै पनि पौडेर नदी तर्नुहुन्न भन्ने गर्थे। यस्ता नदीमा गोही हुन्छन् भनेर उनी डराउँथे। एकपटक म कालीगण्डकीको तल्लो भागमा पौडी खेलेर नदी तर्न लागेको थिएँ। पानीमा बगेर तलतिर आउँदै गरेको मुडो जस्तो चिज देखेँ। म पानीमा पस्न मात्र लागेको थिएँ, त्यो त गोही पो रहेछ। त्यतिबेला भरियाहरूलाई कुल्ली भन्ने गरिन्थ्यो। उनीहरू नदी तर्दा डुङ्गा नघोप्टियोस् भनेर प्रार्थना गर्थे। यो रातो कपडा मेरो मोजा हो। पहिलो पटक भ्रमण गर्दा मैले हरेक 3 हप्तामा एक जोर मोजा फटाएँ। मसँग भए जति मोजा फाटिसके। त्यसपछि मैले स्विस सेनाको एउटा कथा सम्झेँ। स्विट्जरल्यान्डको पहाडी भागमा ख्यातिप्राप्त आदिवासी बस्छन्। उनीहरू सेनामा हुँदा कहिल्यै पनि मोजा लगाउँदैनथे। त्यसका ठाउँमा उनीको फेटा जस्तो कपडा खुट्टा वरिपरि बाँधेर त्यसैले काम चलाउँथे। मैले पनि उनीहरूले जस्तै नेपालमा बनेको दह्रो खालको उनीको फेटालाई मोजा बनाएर लगाएँ। यसले 6 महिनासम्म थाम्थ्यो। त्यतिबेला मूल बाटो भन्नाले अहिलेको भन्दा भिन्दै अर्थ लाग्थ्यो। मान्छे हिँड्न हुने बाटोलाई मूल बाटो भनिन्थ्यो। सानो बाटो भनेको हिँड्न मुस्किल पार्ने बाटो हो। खोलाको गर्तिरै गर्तिर जङ्गार तरेर हिँड्नुपर्ने बाटोलाई खोलाको बाटो भनिन्थ्यो। यो सुनकोशी नदी किनारको उत्तर दक्षिण बाटो हो। त्यतिबेला यो बाटो धेरै डरलाग्दो थियो।
मैले मेरो यात्राका क्रममा नेपालका 25% मानिसहरू यस्तो बाटोमा हिँडिरहेको भेटेको छु। अहिले पनि कति ठाउँमा हिँड्दा तल खसिन्छ कि भनेर आङ जिरिङ्ग हुने बाटो छन्। पर्यटनको विकासले गर्दा धेरै ठाउँमा मान्छे हिँड्ने बाटो राम्रो भएको छ। झोलुङ्गे पुल निर्माण कार्यक्रमले गर्दा धेरै ठाउँमा नदी तर्न सजिलो भएको छ। त्यतिबेला कतिपय नदी तर्ने घाटमा डुङ्गा समेत हुँदैनथ्यो। यो निकै ठुलो नदी हो। नदीको पानी सफा र तातो थियो। यस्तो ठाउँमा म पौडेर नदी तर्न मन पराउँथे। भरियाहरूले चाहिँ लौकाको डुङ्गा बनाउँथे। आफ्नो कम्मर वरिपरि लौका बाँधेर आफू पानीमा तैरन सकिने बनाउँथे। डुङ्गामा आफ्नो भारी राखेर रा, उनीहरू त्यसैको छेउ समातेर नदी तर्थे। म चाहिँ पौडेर नदी तर्थे। मेरो आफ्नै डुङ्गा थियो। यसरी यात्रा गर्दा बटुलिएका जानकारी भएको नोटबुक, मैले बनाएका भौगर्भिक नक्सा, क्यामेरा आदि सबै बहुमूल्य वस्तु मसँग हुन्थे। म तिनीहरू पानीमा डुबेर नबिग्रिउन् भन्ने चाहन्थे। यो हावा भर्न हुने मेरो चकटी हो। म यसैमा सुत्थेँ। यो चाहिँ मेरो अफिस बक्स हो। यस बाकसलाई खोलखाल पारेर टेबल पनि बनाउन सकिन्थ्यो। मेरा भरियाहरूले यसलाई सानो सिंहदरबार भन्थे। बर्खाका बेला नेपालमा बाटो हिँड्न सकिँदैनथ्यो। काठमाडौँ बाहिरका मानिसहरू आवत जावत गर्दैनथे। मेरो भ्रमण वसन्त ऋतुमा सुरु भएर शरद ऋतुमा टुङ्गिन्थ्यो। तर सुरु सुरुमा चाहिँ मैले वर्षभरि नै भ्रमण गरेँ। त्यसो गर्दा म साह्रै बिरामी पनि भएँ। यो मानिसहरूले खोला तर्न बनाएको फड्के पुल हो। बर्खामा बाढीले नछुने गरी अग्लो पारेर पुल बनाउन नसक्ने हुनाले यस्ता पुल बर्खाको बाढीले बिगारिदिन्थ्यो र बर्खा सकिएपछि पुल मर्मत गर्नुपर्थ्यो। गाउँका हर्ताकर्ता मानिसले बताएअनुसार गाउँलेहरू झोलुङ्गे पुललाई सबैभन्दा पहिलो आवश्यकता ठान्थे। मैले देशभर घुम्दा पनि मानिसहरूले पुललाई सबैभन्दा नभई नहुने वस्तु ठान्थे भन्ने थाहा पाएको थिएँ। गएको बर्खामा यो खोला तर्ने हुँदा केही मानिस बगेर मरे। यस्तो समस्याको समाधान गर्न नेपालमा सन् 1960 झोलुङ्गे पुल निर्माण कार्यक्रम सुरु भयो। त्यतिबेलादेखि अहिलेसम्म चालु रहेको यो कार्यक्रम मेरा विचारमा नेपालको सबैभन्दा सफल कार्यक्रम हो। अहिले यो कार्यक्रम चलाउन विदेशी विशेषज्ञ चाहिँदैन, नेपालीले नै गर्न सक्छन्। मध्य पहाडका फाँट भएर जाने बाटाहरू सुन्दर हुन्छन्। यी ठाउँहरूमा गुरुङ, तामाङ, राई जातिको बसोबास छ। यो चाहिँ पश्चिम नेपालको धौलागिरीको छेउछाउ। यो असाध्यै सुन्दर ठाउँ हो। मैले अरू विदेशीले घुम्नु अघि नै नेपालका कुना काप्चा घुम्ने सुनौलो मौका पाएको थिएँ। त्यतिबेला विदेशीहरू काठमाडौँमा मात्र घुम्न पाउँथे। धेरै टाढा गए उनीहरू ककनीको डाँडासम्म मात्र डुलफेर गर्न पाउँथे।
यी उच्च हिमश्रृङ्खलाहरू साँच्चै सुन्दर छन्, तर म यहाँका मानिसहरूबाट पनि हिमालबाट जस्तै प्रभावित भएको छु। यहाँ जति सांस्कृतिक विविधता अन्त कतै पाइँदैन। यो देख्दा मलाई अचम्म लाग्यो। यहाँ 12 जातिका मानिसहरू विभिन्न उचाइमा अलग अलग ठाउँमा बसेका छन्। तल्लो भेगमा छेत्री र बाहुन बसोबास गर्छन्। मध्य पहाडमा नेवार, गुरुङ, तामाङ, ठकुरी, लिम्बू, राई र मगरको बसोबास छ। धौलागिरीको दक्षिणी भेगमा चैत्र वैशाखमा गुराँस बिछट्टै राम्रो गरी फुल्छ। के भएर हो कुन्नी, यो फिल्ममा चाहिँ त्यति राम्रो देखिएन। मैले यति राम्रो गुराँस फुलेको दृश्य भेट्टाउन 3 पटकसम्म धाउनु पर्यो। गुराँस फुल्ने महिना चैत्र वैशाखमा दिन छ्याङ्ग खुलेको हुँदैन, ढुस्स तुवालोले ढाकेको हुन्छ। त्यसैले यस्तो राम्रो खुलेको दृश्य खिच्नलाई मैले 3 पटक प्रयास गर्नु परेको थियो। यो अन्नपूर्ण श्रृङ्खलाको नामुन भन्ज्याङ हो। यो अन्नपूर्णको पूर्वी श्रृङ्खला हो। यहाँ नक्सामा देखाइएको ठाउँमा भन्ज्याङ भेटिएन। मसँग भएको नक्सा गलत रहेछ, यसले गर्दा मलाई धेरै अप्ठ्यारो पर्यो। पछि पछि पनि मैले भ्रमण गर्दा धेरै ठाउँ आफूले बोकेको नक्सामा देखाइएका ठाउँभन्दा फरक ठाउँमा भएको पाएको छु। नक्सामा एकातिर देखाइएको भन्ज्याङ वास्तविकतामा अर्कैतिर हुन्थ्यो। मेरो यात्रामा मैले धेरै सुन्दर हिमाल भेट्टाएँ, जस्तै यो धौलागिरी। हामीलाई पश्चिम नेपालको भेरी नदीको उत्तर गङ्गाको माथिल्लो भागमा नदी तर्न सबैभन्दा अप्ठ्यारो परेको थियो। यहाँ पानी बेगले बगेको थियो। नदी हान्निएर बगेकाले हामी कोही पनि पौडेर नदी तर्न सक्दैनथ्यौँ। भरियाले समाएर तर्न हुने गरी डोरी टाँग्नु पर्थ्यो। यहाँ मैले भारीका सामान झिकेर फेरि मिलाउनु परेको थियो। साधारणतया मैले एउटा भारीमा एउटा वस्तु राखेको हुन्थे, तर यस्ता अप्ठ्यारा नदी तर्ने बेलामा भने हरेक सामान सबै भारीमा अलिअलि पारेर बाँड्दथे। अलिअलि खानेकुरा, अलिअलि औषधि, अलिअलि उपकरण र अरू कुरा। कुनै एउटा भारी बगाउँदा एक थरी सबै सामान नबगोस् भनेर यसो गर्नु परेको हो। फोक्सुन्डो ताल। स्थानीय मानिसले रिङ्बो भन्ने गरेको यस तालबाट उत्तरमा रहेको डोल्पो क्षेत्र प्रवेश गर्न सकिन्छ। म सन् 1952 डोल्पो पुग्नुभन्दा पहिले कुनै विदेशी त्यहाँ पुगेका थिएनन्। फोक्सुन्डो ताल छेउको भिरको बाटो एकदमै अप्ठ्यारो छ। हिउँदका बेलामा माथिबाट नुनको व्यापार गर्नेहरू यो बाटो झर्ने गर्थे। चौरी र खच्चर हिँड्न नसक्ने भएकाले तिब्बतीहरू यहाँसम्म आइपुग्दैनथे। नेपालमा नुनको ढुवानी पनि मानिसले पिठ्यौमा बोकेरै गर्नुपर्थ्यो। भरियालाई त्यति बेला कुल्ली भन्ने गरिन्थ्यो। उनीहरूले दिनको 2 रुपैयाँ ज्याला पाउँथे। खाना उनीहरू आफैले किन्नु पर्थ्यो, तर मेरो भारी बोक्ने भरियाहरूले राम्रै आम्दानी गर्थे किनभने म उनीहरूलाई बेला बेलामा च्याङ्रा किनेर मासु खुवाउने गर्थेँ। उनीहरूलाई खुसी पार्न म त्यसो गर्ने गर्थेँ। अग्ला र अप्ठ्यारा भन्ज्याङ पार गर्नुअघि मेरा भरियाहरू डराउँथे। म उनीहरूलाई भन्ज्याङ काटेपछि च्याङ्राको मासु खुवाउँला भनेर लोभ्याउँथेँ। भन्ज्याङ पार गरेपछि हामी सिङ्गै च्याङ्रा खान्थ्यौँ। एउटा च्याङ्राको मासु 2 दिनसम्म पुग्थ्यो। त्यसपछि हामी सबै शाकाहारी हुन्थ्यौँ। पश्चिम नेपालमा पर्ने सुन्दर हिमाल कान्जीरोवा। सामान्यतया मसँग जगेडा जुत्ता हुने गर्थ्यो, तर एकपटक मसँग जगेडा जुत्ता थिएन। त्यसैले जुत्ता फाटेपछि मेरो शेर्पा आइलाले नाइलनको डोरीले जुत्ता बाँधिदिए। यसो गरेपछि जुत्ता 2-3 हप्ता अथवा यात्रा नसकिउन्जेल टिक्थ्यो।
सन् 1954 मैले सबैभन्दा लामो भ्रमण गरेको थिएँ। त्यस वर्ष म दैलेख, जाजरकोट, सिमिकोट र त्यहाँबाट मुगु गएको थिएँ। मुगुमा म नराम्रोसँग बिरामी परेँ। मेरा भरिया पनि बिरामी भए। त्यतिबेला मुगुमा भारतीय सेनाको चेकपोस्ट थियो। त्यहाँबाट काठमाडौँ स्थित भारतीय राजदूतावाससँग रेडियो सम्पर्क गर्न सकिन्थ्यो। मैले आपतकालीन सहायताका लागि काठमाडौँ खबर पठाउन खोजेँ, तर भारतीय दूतावासले मेरो खबर टिप्ने फुर्सद छैन भनिदियो। भ्रमणका बेला हामीहरूलाई बिहान सबेरै उठ्नु पर्थ्यो। आइलाले मेरा लागि ब्रेकफास्ट तयार गर्थे। घामको झुल्को सँगै नउठ्नेको पाल उठेका मानिसले खोलेर उनीहरूलाई उठाउन पाउने सम्झौता गरेका थियौँ। को बेलैमा उठ्दैन र उसको पाल यसै गरी झार्न पाउँला भनेर हामी हरेक बिहान सबेरै एक अर्कालाई हेर्ने गर्थ्यौँ। एकपटक भरियाहरू धेरै ढिलोसम्म उठेनन्। त्यसपछि मैले भरिया सुतेको पाल खुस्काइदिएँ। उनीहरू सुतिरहेका थिए। मैले ठुल्ठुलो स्वरले कराएर पाल झारेँ। एकपटक यसो गरेपछि उनीहरू बेलैमा उठ्न थाले। त्यसपछि हामीले पाल खुस्काउनु परेन। म बाटोमा स्विस जर्मन भाषाका अश्लील शब्दहरू पनि प्रयोग गर्ने गर्थेँ। मेरा भरियाहरूले ती शब्दहरू तुरुन्तै टिप्थे। एकपटक नाइके भरियाले अरू भरियालाई छिटो हिँड भन्दै थियो। उसले यसो नगरेमा हाकिम साहबले तिमीहरूलाई यसो भनेर गाली गर्छ भनेर स्विस जर्मन भाषाका अश्लील शब्द नेपाली लवजमा भन्यो। 10 वर्षपछि मेरो शेर्पासँग काम गर्ने स्विसले उनीहरू यस्ता शब्द जान्दछन् भन्ने थाहा पाएपछि कोबाट सिक्यौ यस्ता शब्द भनेर सोद्धा उनीहरूले हागन साहबबाट भनेका थिए। मेरो यात्रामा मसँग दुई भारी त औषधि नै हुने गर्थ्यो। एकपटक एकजना भरियाको खुट्टाको औँलाको घाउ पाक्यो। मैले उपचार गर्ने निदो गरेँ। त्यसलाई फुटाउँदा त्यसबाट निस्केको पिप मेरो नङमा पर्यो। मेरो नङ असाध्यै मैलो थियो। मैले यो दृश्य संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा देखाएको थिएँ। त्यहाँ भेला भएका सबै मानिसहरू छक्क परे। राष्ट्रसङ्घको स्वास्थ्य सेवाका प्रमुख पनि त्यहाँ उपस्थित भएका थिए। उनले मलाई तिम्रो पेसा के हो भनेर सोधे। मैले म भूगर्भविद हुँ भने। त्यसपछि उनले औषधोपचारको काम तिमीले गर्ने होइन भने। मैले त्यसो गर्दा मेरो फोहोर नङले घाउलाई संक्रमण पुर्याउने खतरा बढी थियो कि पिपले मेरो नङमा संक्रमण फैलाउने खतरा बढी थियो भने सबैका सामु प्रश्न गरे। त्यहाँ उपस्थित सबै मानिसहरू हाँसे। त्यतिबेला त ऊ चुपचाप बस्यो, तर उसले यसको बदला धेरै वर्षपछि म असाध्यै बिरामी भएको बेला लियो। त्यसपछि उसले मलाई राष्ट्रसङ्घले थोरै मात्र जिम्मेवारी बेहोर्ने खालको सम्झौता मसँग गर्यो। सामान्य अवस्थामा गर्ने खालको सेवा सम्झौता मसँग गरेन। घाउ फुटाइसकेपछि मैले भरियालाई पेनिसिलिन सुई दिएँ। यसअघि एन्टिबायोटिक कहिल्यै पनि नलिएको त्यो भरिया तत्कालै जाती भयो। भरिया बिरामी भएको अर्को पनि घटना मैले बेहोर्नु पर्यो। भिरालो ठाउँमा बेहोस भएर एकजना भरिया ढल्यो। उसको टाउकोमा चोट लागेर रगत आयो। धन्न टाउको भित्री भागमा चोट लागेको रहेनछ। मैले उसलाई कुरामिन सुई दिएँ। असाध्यै गर्मी भएकोले उसलाई फड्को भएको जस्तो लाग्यो मलाई।
तर मेरा भरियाले मेरो आधुनिक औषधिको विश्वास गरेनन्। उनीहरूले एउटा कुखुरा किने र बलि दिए। मैले चाहिँ पेनिसिलिन सुई दिएँ। उनीहरूले कुखुरा बलि दिएकाले बाँचेको भन्ने ठाने। 2 दिनपछि ऊ पूर्ण स्वस्थ भयो। तर उसलाई केले बचायो, कुखुराले, पेनिसिलिनले वा कुरामिनले भन्ने कुरामा भने म र उनीहरूबीच मतभेद भइरह्यो। पोखरा, सुन्दर पोखराको दृश्य। यो चाहिँ पोखरा विमानस्थल। अहिले यो ठाउँमा साङ्ग्रिला होटल छ। त्यतिबेला खेतमा घर बनेका थिएनन्। यो संसारको सबैभन्दा सुन्दर ठाउँ थियो। अहिले पनि सुन्दर छ। सहरबाट अलिकति बाहिर निस्कने बित्तिकै समुद्र सतहबाट 800 मिटर अग्लो मैदान भेटिन्छ। मैदानको भित्तामा 8000 मिटर अग्लो हिमाल। फेवाताल त्यतिबेला सफा थियो। तालमा ढल मिसाइएको थिएन। ताल वरिपरि घरहरू थिएनन्। यस ठाउँलाई हामी स्विस बिच भन्थ्यौँ। हामी यहाँ क्याम्प बनाउँथ्यौँ। मेरो परिवार आएका बेला हामी यहीँ बस्थ्यौँ। अहिले यहाँ फिस्टेल नामक लज छ। यहाँ केही तिब्बती मानिसहरू थिए। उनीहरू हिउँदमा काठमाडौँमा नाच देखाएर पैसा कमाउँथे। मलाई उनीहरूको नाच राम्रो लाग्यो। तर नाच खिच्न क्यामेरा तयार गरिसक्दा नसक्दै ऊ नाच्न छोड्यो। मैले उसलाई नचाउने कोसिस गरेँ, तर उसले नाच्न मानेन। मैले क्यामेरा बन्द गरेँ। सन् 1952-53 मेरी पत्नी र छोराछोरी पनि नेपाल आएका थिए। उनीहरू मसँगै सकेका जति ठाउँ घुम्न चाहन्थे। सुरुमा मेरो काम काठमाडौँ वरपर थियो, त्यसैले हामीले उनीहरूलाई सँगै लग्यौँ। हिँड्दा थाकेपछि उनीहरूलाई डोकामा बोक्नु परेको थियो। मेरी सानी छोरी मोनिका, ऊ 2 वर्षकी थिए। उसले डोकोमा बस्न मानेकी थिइन। हाम्रो कुकुर पनि हामीसँगै थियो, क्रिस्टोफर, र बीचमा चाहिँ केट्रिन। यो नागार्जुन र थानकोट बीचको कुनै भाग हुनुपर्छ। गणेश हिमाल असाध्यै राम्रो छ। त्यतिबेला यहाँको हावा सफा थियो। वायु प्रदूषणले गर्दा अचेल यस्तो सफा दृश्य आक्कल झुक्कल मात्रै देख्न सकिन्छ। सुदूरपश्चिमको बझाङ जिल्लाको स्कुल। चौरमा पढाइ हुने यस स्कुलमा पुग्ने म पहिलो विदेशी थिएँ। त्यहाँका शिक्षक खुसी थिए। म त्यहाँ पुग्दा केटाकेटीले पढ्न छोडेर मलाई हेर्न थाले। त्यतिबेला शिक्षक विद्यार्थीहरूलाई कराउँथे। उनी मलाई आफ्ना विद्यार्थीहरू एकदमै अनुशासित छन् भन्ने देखाउन चाहन्थे, तर उनका विद्यार्थीको ध्यान भने मतिर थियो। त्यतिबेला नेपालमा थोरै मात्र स्कुल थिए। नेपालमा शिक्षा प्रणालीको आलोचना गरिन्छ, तर पनि शिक्षाका क्षेत्रमा नेपालले निसन्देह धेरै प्रगति गरेको छ।
म दार्जिलिङबाट नेपाल पसेको थिएँ। त्यहाँ कञ्चनजङ्घाको सिंहलीला श्रृङ्खलासम्म गएँ। पछाडि देखिने हिमाल कञ्चनजङ्घा हो। यो पैदल यात्रा निकै रमाइलो थियो, बाटो राम्रो थियो। सिक्किमपट्टि गेस्ट हाउस पनि थिए, ब्रिटिस साम्राज्यले बनाएका। यति राम्रो ठाउँमा पनि पर्यटक चाहिँ थिएनन्। संयुक्त राष्ट्रसङ्घको झण्डा। मैले पहिले नेपाल सरकारको कर्मचारी भएर काम गरेँ। एक वर्ष नपुग्दै मलाई राष्ट्रसङ्घले काम लगायो। म नेपालमा काम गर्ने पहिलो राष्ट्रसङ्घीय विशेषज्ञ हुँ। नेपाल राष्ट्रसङ्घको सदस्य बन्नु अघि नै मैले नेपालमा राष्ट्रसङ्घको विशेषज्ञ भएर काम गरेको थिएँ। सोलुखुम्बु जिल्ला सल्लेरीको छेउछाउ हुनुपर्छ। यो ट्याङबोचे गुम्बा हो। म सन् 1956 त्यहाँ पुगेको थिएँ। सगरमाथाको चुचुरोमा मानिस पुगिसकेको भए पनि त्यहाँ त्यति धेरै पर्यटक थिएनन्। त्यहाँ पुग्न मधेस अथवा काठमाडौँबाट पुरै 3 हप्ता हिँड्नु पर्थ्यो। सोलुखुम्बुमा ट्याङबोचे गुम्बाका लामाहरूसँग मेरो भेट भयो। हामीलाई भाषाको समस्या बिल्कुलै परेन भन्नुपर्छ। उनीहरूले तिब्बती भाषा बोले, मैले स्विस जर्मन भाषा बोलेँ। तैपनि हामीले एक अर्काका कुरा राम्रोसँग बुझ्यौँ। सगरमाथाको बेस क्याम्पमा आएपछि मैले भरिया फेर्नु पर्यो। मध्य पहाडी भागका भरियाहरू यहाँभन्दा माथि जान सक्दैनथे। डिसेम्बर महिना थियो, मौसम असाध्यै राम्रो। तर रात परेपछि मुटु छेन्ने चिसो हुन्थ्यो। घाम हिमाल पारी लुक्ने बित्तिकै मेरो पालको चिया बरफ बन्थ्यो। असाध्यै जाडो हुन्थ्यो।